सुन्दै हुनुहुन्छ। इन्टर एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बरा क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहिबार नेपाली, मङ्गलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fm इटरीमा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक इन्दिरा महर्षि। प्यारे प्यारे भाइ बहिनीहरू नमस्कार। आज फेरि सदा झैँ म आइपुगिसकेकी छु रेडियो स्कुलको कक्षामा। तर आजको कक्षा पहिलेभन्दा फरक छ। आजको कक्षा भनेको अहिलेलाई अन्तिम कक्षा हुनेछ रेडियो स्कुलको भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली विषयको पाठ 4 थाङ्का निबन्धको अध्ययन गर्नेछौँ। थाङ्काको भावबोध आजको विषय छ भाइ बहिनीहरू। अघिल्लो कक्षामा हामीले बुँदाका आधारमा जीवनी र कथा लेखन अभ्यास गरिसकेका छौँ। त्यस्तै गरेर केही अनेकार्थक शब्दका बारेमा पनि हामीले जानकारी लिइसकेका छौँ। आज चाहिँ हामी थाङ्का कस्तो किसिमको चित्रकला हो, थाङ्का कसरी निर्माण गरिन्छ र यसको इतिहास कस्तो छ र यसको धार्मिक, सांस्कृतिक तथा व्यावसायिक महत्त्व के कस्तो रहेको छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। त्यसैले मैले अस्तिकै कक्षामा भनिसकेकी थिएँ थाङ्का भन्ने निबन्ध पाठ पढेर तयार हुनुहोला भनेर। पक्कै पनि भाइ बहिनीहरू तयार हुनुहुन्छ। निबन्धमा प्रवेश गर्नुभन्दा अगाडि म निबन्ध शब्दको बारेमा थोरै कुरा बताउन चाहन्छु। निबन्ध संस्कृत शब्द हो भाइ बहिनीहरू। तत्सम शब्द संस्कृतबाट जस्ताको तस्तै नेपालीमा प्रयोग भएको। बन्ध भन्ने आधार पदमा नि उपसर्ग लागेर यसको निर्माण भएको हो र यसको अर्थ हुन्छ राम्ररी बाँध्ने काम। पक्कै पनि भाइ बहिनीहरू निबन्ध त्यस्तो गद्य रचना हो जसमा कुनै विषय शीर्षकमा केन्द्रित भएर व्यक्तिका विचार, त्यस्तै गरेर भावनाहरू, सत्य तथ्य कुराहरू, त्यस विषयसँग सम्बन्धित ती कुराहरूलाई सुगठित ढङ्गले गद्य शैलीमा अभिव्यक्त गरिएको हुन्छ भाइ बहिनीहरू। त्यहाँनिर कसिलो ढङ्गले आदि, मध्य र अन्त्यको अवस्था मिलाएर प्रस्तुत गरिएको हुन्छ। यो साहित्यको श्रव्य र पाठ्य विधा अन्तर्गत पर्दछ र घटना कथावस्तु नभएको कथादेखि बाहिरको विधा हो यो गद्य विधा भए पनि। गद्यमा कथा, उपन्यास, निबन्ध आदि पर्दछन्। निबन्ध चाहिँ घटना कथावस्तु नचाहिने विधा अन्तर्गत पर्दछ र यही निबन्ध भित्र यो थाङ्का पनि पर्दछ। विभिन्न खालका निबन्ध हुन्छन्। खास गरी आत्मपरक र वस्तुपरक गरेर दुई थरीका निबन्धमा, आत्मपरक निबन्धमा रचनाकारको निजी विचार, उसको हृदय पोखिएको हुन्छ भने वस्तुपरक निबन्धमा चाहिँ
सत्य तथ्य विषयवस्तुलाई त्यहाँनिर प्रस्तुत गरिएको हुन्छ। थाङका निबन्ध चाहिँ वस्तुपरक निबन्ध अन्तर्गत पर्दछ भाइ बहिनीहरू। अब हामी निबन्ध थाङका निबन्ध आजको पाठ्य विषय त्यसको भावबोध गर्नतिर लागौँ। भाइ बहिनीहरूलाई थाहै छ नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय र बहुसांस्कृतिक विविधता भएको मुलुक हो। यहाँ हिमाल, पहाड र तराईको भौगोलिक विविधता सँगसँगै अनेक किसिमका धर्म, संस्कृति, चालचलन, रीतिरिवाज, वेशभूषा, बोली आदि रहेका छन्। यिनै विविधताभित्र एक किसिमका अनेकताहरू हामी देख्न सक्छौँ। फरक फरक किसिमको शैली देख्न सक्छौँ। त्यो साहित्यका क्षेत्रमा होस्, कलाका क्षेत्रमा होस्, भाषाका क्षेत्रमा होस्, हरेक क्षेत्रमा आफ्नोपन हामी भेट्टाउँछौँ। हिमालको संस्कृति पनि नेपाली संस्कृति हो। पहाडको र तराईको संस्कृति पनि नेपालको संस्कृति हो। कुनै एउटा संस्कृतिलाई, कुनै एउटा सभ्यतालाई अलग्याएर नेपाली संस्कृतिको जगेर्ना पक्कै हुन सक्दैन भाइ बहिनीहरू। त्यसैले हामीले मिथिला चित्रकला सुनेका छौँ, त्यो तराईको एउटा अपार सम्पदा हो भने यो हामीले पढ्न लागेको थाङका पनि एक खालको चित्रकला हो। यो खास गरी चाहिँ बौद्ध धर्म दर्शनसँग सम्बन्धित चित्रकला हो, तर यो विश्वव्यापी बनिसकेको छ अहिलेको हकमा। नेपाली संस्कृति भित्रै पर्ने बौद्ध परम्परा, बौद्ध दर्शनको एउटा पाठ्य सामग्रीको रूपमा पनि थाङका चित्रकलालाई हामीले लिनुपर्दछ। यो थाङका चित्रकलाले नेपाललाई समृद्ध बनाउनका निम्ति एउटा महत्त्वपूर्ण आधारशिलाको काम गरेको छ भाइ बहिनीहरू। अब हामी थाङकाको परिचयतिर लागौँ। थाङका के हो भन्ने बारेमा जानकारी हासिल गरौँ। थाङका वास्तवमा कपडा वा कागजमा लेखिएको चित्र हो। अहिले चाहिँ यो व्यावसायिक दृष्टिले पनि र अलिकति दिगो रहने भन्ने अर्थमा पनि कपडामा यसलाई तयार पारिन्छ। यसलाई पौभा चित्र पनि भनिन्छ भाइ बहिनीहरू। थाङका चित्रलाई पौभा चित्रको पनि नाम दिइएको छ। पौभा भन्नाले पवित्र भन्ने अर्थ लाग्छ। पवित्र चित्रका रूपमा यसलाई लिइन्छ। र थाङकामा खास गरी मैले अघि नै पनि भने बौद्ध धर्मसँग सम्बन्धित, बौद्ध दर्शनसँग सम्बन्धित विषयहरू समेटिएका हुन्छन्। बुद्ध धर्म अन्तर्गतका देवी देवताहरू को चित्रलाई चाहिँ त्यहाँनिर विभिन्न आकारमा, विभिन्न रङमा प्रस्तुत गरिएको हुन्छ। गौतम बुद्धको जन्मदेखि मृत्यु पर्यन्तसम्म त्यो उहाँले महापरिनिर्वाण प्राप्त गरेसम्मको कुराहरूलाई समेटेर पनि थाङका तयार गरिएको छ। त्यसै गरेर बौद्ध देवी देवताहरू खास गरी गौतम बुद्ध, वज्रसत्व, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, वज्रपाणी, तारा आदिलाई हामी मान्दछौँ। हो तिनै देवी देवताहरूको चित्र थाङकामा प्रस्तुत गरिन्छ विभिन्न रङ रोकनका साथमा। खास अर्थ पूर्ण ढङ्गले त्यसलाई प्रस्तुत गर्ने गरिन्छ। मैले अघि नै भने शाक्यमुनि गौतम बुद्धको जीवनी पनि थाङकामा बनाइएका छन्। बौद्ध देवी देवताका अतिरिक्त हामी श्रीकृष्णको लीलालाई पनि थाङकामा प्रस्तुत भएको हेर्न सक्छौँ। अचेल त्यो पनि परम्परा बसिसकेको छ। अनि प्रकृति, नदी नाला, रुख, पहाड अनि जीव जन्तुका चित्रलाई पनि थाङकामा प्रस्तुत गर्ने काम गर्न थालिएको छ भाइ बहिनीहरू। बौद्ध परम्परा अनुसार खास गरी थाङका चित्र चाहिँ घरमा राखियो भने आफ्नो मनोकाङ्क्षा पूर्ण हुने, त्यस्तै गरेर नकारात्मक शक्तिले बास गर्न नपाउने, दुःख नदिने, मनमा शान्तिको भाव उत्पन्न हुने भन्ने विश्वास बौद्ध परम्परामा रहेको छ। त्यस आधारमा पनि बुद्ध धर्मसँग सम्बन्धित विहार, मठ मन्दिरहरू लगायत घरमा पनि थाङकालाई राख्ने चलन पुरानो चलन हो भाइ बहिनीहरू। अहिले आएर चाहिँ यसको धार्मिक र सांस्कृतिक महत्त्व सँगसँगै व्यावसायिक महत्त्व पनि जोडिएर आएको छ भाइ बहिनीहरू। स्वदेशी तथा विदेशी बौद्ध धर्मावलम्बीहरू लगायत अन्यले पनि थाङकालाई किनेर आफ्ना घरमा राख्ने, एउटा कलाका रूपमा यसलाई सम्मान दिने प्रचलन बढेका कारणले गर्दा
स्वदेशी पर्यटकहरू त छँदैछ, विदेशी पर्यटकहरूलाई पनि आकर्षण गर्नका लागि थाङका चित्रकला महत्त्वपूर्ण कुरा बन्न सफल भएको छ। यसबाट विदेशी मुद्रा आर्जनमा पनि हामीलाई सहयोग पुग्दछ भाइ बहिनीहरू। मैले अहिले भाइ बहिनीहरूलाई थाङका के हो, यसमा कस्ता कस्ता देवी देवताहरूको चित्र अङ्कित गरिन्छ भन्ने कुरा प्रस्तुत गरेँ। त्यसै गरी घरमा वा गुम्बामा राख्दाखेरि चाहिँ के हुन्छ भन्ने विश्वास छ भन्ने विषयमा पनि केही कुराहरू राखिसकेँ। अब हामी लागौँ थाङका कसरी बनाइन्छ त। यो एउटा चित्रकला हो। थाङकाको निर्माण चाहिँ कसरी हुन्छ, के कस्तो रङको संयोजन हुन्छ, त्यस्तै गरेर केमा बनाइन्छ, यी कुराहरू चाहिँ अब हेर्छौँ भाइ बहिनीहरू। थाङका कलाको एउटा उत्कृष्ट नमुना हो। विभिन्न किसिमका कलाहरूमध्ये थाङका पनि एउटा उत्कृष्ट कला सिर्जनाभित्र पर्दछ। यो बनाउने मौलिक प्रविधि छ, आफ्नै किसिमको प्रविधि छ भाइ बहिनीहरू। र यो थाङकाका निमित्त सर्वप्रथम सरेस बनाइन्छ। अब सरेस के हो भन्ने प्रश्न उब्जेला। भाइ बहिनीहरूले पाठ पढ्दाखेरि पनि पाठको मुनि शब्दार्थ दिइएको छ, त्यहाँ पनि पाउन सक्नुहुन्छ। सरेस वास्तवमा जनावरको छालालाई पानीमा उमालेर बनाइएको चिप्लो बाक्लो झोल हो। त्यो चाहिँ अत्यन्तै बाक्लो र चिप्लो खालको हुन्छ छाम्दाखेरि। सरेस बनाइसकेपछि त्यसमा कमेरो माटो हालिन्छ र कमेरो माटो हालेर पकाइन्छ। र सरेसमा कमेरो माटो हालेर पकाएपछि चिप्लो माड जस्तो वस्तु बन्दछ भाइ बहिनीहरू। यो चाहिँ यही थाङकाका निम्ति आवश्यक सामग्रीको कुरा म गर्दैछु। त्यस्तै गरेर त्यो तयार गरिएको त्यो सेतो माड जो चाहिँ कमेरो अनि सरेसबाट निर्मित भएको जुन माड छ, चिप्लो माड, त्यो माडलाई चाहिँ सेतो रङको कटन अथवा सिल्क कपडा हुन्छ, त्यो सिल्क अथवा कटनमा चाहिँ दलेर सुकाइन्छ भाइ बहिनीहरू। र त्यो कपडालाई यताउति नहोस्, नखुम्चियोस् भन्नका लागि फ्रेममा तन्काइएको हुन्छ। तनक्क पारेर फ्रेममा तन्काइन्छ र त्यसमा चाहिँ अघि तयार भएको सरेस र कमेरो माटो मिलाएर बनाइएको त्यो माडलाई चाहिँ दलिन्छ। त्यस पछाडि त्यो सुकाइएको कपडालाई चिप्लो, चिल्लो, आकर्षक बनाउनका लागि भाइ बहिनीहरू पटक पटक त्यसमा ढुङ्गा, चिप्लो खालको ढुङ्गा, चिल्लो खालको ढुङ्गा वा शङ्खले घोट्ने काम गरिन्छ। यसको आशय चाहिँ त्यो चिप्लो होस्, तयार गरिएको कपडा पनि चिप्लो होस् भन्नका लागि त्यसो गरिएको हो र चित्र कोर्न सहज होस् भनेर त्यसो गरिन्छ। अनि यसरी अब तयार भएको जुन कपडा छ, सेतो कटन वा सिल्कको कपडा, त्यसमा सर्वप्रथम खाइबले सिसा कलमले रेखाङ्कन गर्छन्। खाइब भन्नाले विज्ञ भन्ने बुझ, विशेषज्ञ, हामीले त्यसरी बुझ्नु पर्दछ। जुनसुकै क्षेत्रको पनि विशेषज्ञता हासिल गरेको त्यो थाङका चित्र बनाउन जान्नेलाई, कोर्न जान्नेलाई भनिएको हो खाइब। उसले चाहिँ रेखाङ्कन गर्ने काम गर्दछन् र त्यो चित्रलाई त्यो ट्रेसिङ पेपरमा उतार्ने काम गरिन्छ र स्केच अनुसार चित्रमा अब रङ भर्ने काम गरिन्छ भाइ बहिनीहरू। र सुनको लेप दल्ने काम पनि हुन्छ। त्यो तयार पारिएको जुन कपडा छ त्यसमा चाहिँ सुनको लेप दलिन्छ। त्यो सुनको लेप दल्नुको पछाडि चाहिँ आकर्षक देखियोस्, अझै टलक्क देखियोस् भन्नका लागि हो। यसका लागि त्यो सुन चाहिँ 24 क्यारेटको सुनको प्रयोग गरिन्छ। त्यसको लेप जलप लगाउने काम गरिन्छ। सबैभन्दा महँगो चिज थाङका निर्माणका लागि चाहिने आवश्यक सामग्रीमा यही 24 क्यारेटको सुन चाहिँ महँगो भित्र पर्छ। अरू कुराहरू हामी घरमै सहज ढङ्गले तयार पार्न सक्छौँ अरू सामग्रीहरू। त्यस्तै गरेर सुनको लेप बनाउनुभन्दा अगाडि फेरि त्यो कसरी चाहिँ लेप लाउने त भन्दाखेरि त्योलाई पनि सरेसमै राखेर घोल्ने काम गरिन्छ। घोल्दाखेरि पानी माथि जान्छ अनि सुन चाहिँ तल बस्छ हो। त्यो लेपलाई चाहिँ ब्रसले चित्रमा दलेर सुकाइन्छ। यसो गर्दा त्यो थाङका मैले अघि नै भने टलक्क टल्कन्छ। अनि देवी देवताका अङ्गलाई चाहिँ प्रष्ट रूपमा अनि देखिने गरी अब टल्काइने काम गरिन्छ। अब त्यो देवी देवतामा पनि कुन देवी देवतामा कस्तो रङको प्रयोग गर्ने भन्ने आफ्नै किसिमको मान्यता हुन्छ भाइ बहिनीहरू। अब मैले अहिलेसम्म भाइ बहिनीहरूलाई थाङकाको भनेको के हो भन्ने कुरा बताएँ। त्यस्तै गरेर
थाङ्का निर्माण गर्नका लागि के गरिन्छ भन्दा सरेस कसरी बनाइन्छ होइन, त्यस्तै गरेर कमेरो माटो सरेसमा हाल्नुको किन हालिएको हो, त्यस्तै गरेर कपडामा सरेसको माड कस्तो कपडामा दलिन्छ, सेतो कपडा हो त्यसको जवाब। चित्र बनाउँदा खाइबाले सर्वप्रथम के गर्छन् भन्ने कुरा, त्यो स्केच तयार गर्छन्, यी कुराहरू मैले बताएँ। अनि सुनको लेप कसरी लगाइन्छ भन्ने बारेमा पनि मैले बताएँ। किन लगाइन्छ भन्ने कुरा टलक्क पार्नका लागि, टल्काउनका लागि, आकर्षक बनाउनका लागि त्यसो गरिन्छ। अब रङ योजना चाहिँ कस्तो छ त, थाङ्कामा कस्तो कस्तो रङको प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ। उपयुक्त भन्दा पनि एउटा आफ्नै परम्परा छ, कुन देवी देवताका लागि कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै मान्यता छ। सोही मान्यता अनुसार चाहिँ रङको प्रयोग गरिन्छ भाइ बहिनीहरू। जस्तो देवी देवताको चित्रमा कुन कुन रङ कुन कुन देवी देवताका लागि भन्ने एउटा निश्चित नियम छ। त्यो नियम अनुसार चाहिँ पञ्च अमिताभमा रातो रङको प्रयोग गरिन्छ। बुद्धका विभिन्न स्वरूपहरू, पञ्चबुद्ध मध्ये एक बुद्ध भनेर अमिताभलाई लिइन्छ हो, त्यसमा चाहिँ रातो रङको प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर मेडिसियनमा निलो रङको प्रयोग गरिन्छ, अनि भौरोचनमा सेतो रङको प्रयोग गरिन्छ। त्यसै गरी अमोद सिद्धिमा चाहिँ हरियो रङको प्रयोग गरिन्छ र शाक्यमुनिको चित्रमा चाहिँ पहेँलो रङको प्रयोग गरिन्छ। हामीले बौद्ध सम्बन्धी मठ मन्दिरहरू जाँदाखेरि, गुम्बामा जाँदाखेरि, लुम्बिनी गयौँ भने अथवा काठमाडौँका पनि बुद्ध विहारहरूमा गयौँ भने हामीले शाक्यमुनि गौतमको चाहिँ चित्र थाङ्कामा देख्न सक्छौँ। त्यो थाङ्कामा चाहिँ पहेँलो रङ त्यहाँनिर पोतिएको हुन्छ। त्यस्तै गरेर वज्रसत्व, अवलोकितेश्वरमा चाहिँ सेतो रङको प्रयोग गरिन्छ। त्यस्तै गरी श्वेत तारा, सेतो तारामा पनि सेतो रङको प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यस्तै मञ्जुश्री र ज्याम्बलामा चाहिँ पहेँलो रङको प्रयोग गरिन्छ। यी सबै बौद्ध धर्मसँगै सम्बन्धित म देवी देवताहरूको विषयमा भन्दैछु। प्रत्येक देवी देवताका अलग अलग रङ छन्। थाङ्कामा रङ प्रयोग गर्दाखेरि अलग अलग रङको प्रयोग गर्नुपर्ने रहेछ। अनि मैत्रेयी बौद्ध धर्म अनुसार कि देवी नै हुन् उनी पनि, मैत्रेयीमा निलो रङको प्रयोग गरिन्छ त्यो चित्रमा। र हरियो तारा, जसलाई हरित तारा पनि भनिन्छ, हरित तारामा हरियो रङको प्रयोग हुन्छ भाइ बहिनीहरू। अब रङ बनाउनका लागि पहिले परम्परागत रूपमा चाहिँ के चलन थियो भन्दा रुखका पातलाई प्रयोग गरिन्थ्यो, बोक्रालाई प्रयोग गरिन्थ्यो, त्यस्तै गरेर जराबाट पनि बनाइन्थ्यो र खरानी आदिको प्रयोग गरिन्थ्यो, खरानीको रसायन आदिको प्रयोग गरिन्थ्यो। तर अचेलभरि चाहिँ फेरि बजारमा विभिन्न किसिमका रङहरू किन्न पाइन्छन्, सहज रूपमा उपलब्ध छन्। तिनै रङको प्रयोग गरेर थाङ्कामा रङ संयोजन गर्ने काम गरिन्छ। मैले अहिले भाइ बहिनीहरूलाई थाङ्कामा रङ योजना सम्बन्धी कस्तो नियम छ, कुन देवी देवताका लागि कुन रङ प्रयोग गरिन्छ भन्ने कुरा बताएँ। भाइ बहिनीहरूले पक्कै पनि ख्याल गर्नुभयो होला। मञ्जुश्री, पञ्च अमिताभ यी आदिमा के रङ प्रयोग गरिन्छ, अनि पहिले चाहिँ थाङ्कामा रङको स्रोत के थियो, पक्कै पनि हाम्रै प्राकृतिक कुराहरू, रुख बिरुवाका बोक्रा पात जरा आदिबाट रङ निकालिन्थ्यो। अहिले चाहिँ त्यो छैन। अहिले हामी सजिलैसँग रङलाई प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। अब लागौँ थाङ्काको इतिहासतर्फ भाइ बहिनीहरू। थाङ्काको इतिहास कस्तो छ? यो थाङ्काको इतिहास खोज्दै जाँदाखेरि निकै पुरानो देखिन्छ भाइ बहिनीहरू। 10औं शताब्दीबाट नै थाङ्का कोर्न सुरु गरिएको इतिहास चाहिँ प्राप्त छ। नेपाल तिब्बत स्वतन्त्र व्यापारको सिलसिलामा नै यसको विकास भएको मानिन्छ। नेपालबाटै यो वास्तवमा थाङ्काको चित्रकलाको सुरुवात भएको हो। अहिले नेपाल लगायत विभिन्न मुलुकहरूमा जहाँ बौद्ध धर्मावलम्बीहरू पनि छन् प्रशस्त मात्रामा, ती मुलुकहरूमा पनि थाङ्का तयार गरिन्छ। तर सुरुवात चाहिँ नेपालबाटै भएको हो। यो हामी सबैका लागि गौरवको विषय पनि हो भाइ बहिनीहरू। र तिब्बत र नेपाल बिचको व्यापारकै सिलसिलादेखि त्यतिखेरदेखि नै यो थाङ्काको विकास भयो। खास गरी हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध धर्मावलम्बीहरूले नै यसलाई सुरुवात गरे र तिब्बतको व्यापारमा आफू यतातर्फबाट थाङ्कालाई लगेर बिक्री गर्ने, मुद्रा आर्जन गर्ने काम त्यतिखेरबाट भएको हो। त्यस समयमा चाहिँ
बौद्ध मार्गीहरूको नेपाल र तिब्बतमा स्वतन्त्र रूपले आवत जावत हुने गर्दथ्यो। आवत जावतमा कुनै रोकावट थिएन। हो त्यो बेलादेखि नै थाङ्काको प्रचलन सुरु भएको मानिन्छ भाइ बहिनीहरू। त्यतिखेर चाहिँ अहिले जस्तो अत्याधुनिक खालका थाङ्का भन्दा पनि त्यतिखेर कपडामा तयार पारिएका देवी देवताको पूजा गर्ने प्रचलन थियो। त्यो 10औं शताब्दी ताका कपडामा लेखिएका वा कोरिएका चित्रलाई टिकाउ गर्ने क्रममा, बनाउने क्रममा दिगो होस्, सधैँ रहिरहोस् भन्नका लागि चाहिँ अहिले थाङ्काको विकास भएको हो। पहिले कपडा वा कागजमा तयार पारिन्थ्यो देवी देवताको चित्र। अहिले आएर विभिन्न, अघि मैले भने जसरी सरेसदेखि लिएर 24 क्यारेट सुनको प्रयोग, त्यस्तै गरेर विभिन्न रङको प्रयोग, यो चाहिँ अहिले प्रयोग गर्दै गर्दै चाहिँ थाङ्काको विकास भएको हो। अहिले चाहिँ नेपाल, तिब्बत, चीन, भुटान लगायतका देशमा थाङ्काको उत्पादन र बिक्री वितरण हुने गर्दछ भाइ बहिनीहरू। तर जुनसुकै देशमा अहिले उत्पादन र बिक्री वितरण भए तापनि यसको सुरुवात चाहिँ नेपालबाट नै भएको हो। हिमाल र गौतम बुद्धले चिनाएको देश पनि हो नेपाल। त्यसैले पनि थाङ्का गौतम बुद्ध, बुद्ध धर्मावलम्बीहरू, बुद्ध धर्म, संस्कृति र दर्शनको एउटा केन्द्रका रूपमा पनि नेपाललाई चिन्न सकिन्छ। साथसाथै थाङ्काले पनि बुद्ध दर्शनलाई चिनाउनका निम्ति महत्त्वपूर्ण सामग्रीको काम गरेको छ भाइ बहिनीहरू। मैले अहिले थाङ्काको इतिहासका सम्बन्धमा यो कहिलेदेखि सुरु भयो थाङ्का बनाउने प्रचलन भने 10औं शताब्दीदेखि हो भन्ने कुरा आइसक्यो। त्यस्तै गरेर यो थाङ्का उत्पादन गर्ने प्रमुख देशहरू चाहिँ अहिले कुन कुन हुन् भन्ने कुरा पनि मैले गरेँ। नेपाल, तिब्बत, चीन, भुटान लगायतका मुलुकहरूमा चाहिँ यसको उत्पादन हुने गर्दछ भाइ बहिनीहरू। अब हामी लागौँ थाङ्काको महत्त्व के छ त, के कति कारणले थाङ्का महत्त्वपूर्ण मानिन्छ, थाङ्कालाई हामी यसबाट के लाभ आर्जन गर्न सक्दछौँ, यो कुरातर्फ लागौँ। थाङ्का आफैमा एउटा कला हो। मैले अघि नै भने भाइ बहिनीहरूलाई थाहा भइसक्यो, थाङ्का चित्रकलाको एउटा उत्कृष्ट नमुना हो। त्यसैले यो उत्कृष्ट कला सबै कला प्रेमीका लागि महत्त्वपूर्ण हुन्छ। त्यो बौद्ध धर्मावलम्बी मात्रै नभएर जुनसुकै धर्म, संस्कृति र जात जातिमा विभाजित भए पनि सबैका निम्ति कला प्रिय नै हुन्छ। त्यसैले कला प्रेमीका लागि यो महत्त्वपूर्ण छ। यस अर्थमा पनि थाङ्का उत्कृष्ट कला हो। त्यस्तै गरेर थाङ्का बुद्ध दर्शन सिक्ने र सिकाउने मुख्य सामग्री हो। मैले अघि नै पनि भने, जसलाई बुद्ध दर्शनसँग चासो छ, चाख छ, ज्ञान आर्जन गर्ने उसमा इच्छा शक्ति छ, हो उसका लागि चाहिँ यो एउटा पाठ्य सामग्री बन्न सक्छ। बुद्धको जन्मदेखि लिएर महापरिनिर्वाण प्राप्त गरेसम्मको कथालाई पनि थाङ्कामा समेटिन्छ। बुद्ध धर्मसँग सम्बन्धित देव देवीहरूलाई पनि त्यहाँनिर समेटिन्छ। त्यहाँ विभिन्न किसिमको रङ योजना पनि आफ्नै नियमअनुसार गरिएको हुन्छ। त्यसैले एउटा यो अध्ययन सामग्री हो। महत्त्वपूर्ण अध्ययन सामग्री भएका कारणले गर्दा स्वदेशी तथा विदेशी विद्यार्थीहरू जो चाहिँ यो थाङ्का सम्बन्धी अध्ययन गर्न चाहन्छन्, बुद्ध धर्म र दर्शनका बारेमा केही कुरा जानकारी राख्न चाहन्छन्, उनीहरूका लागि पनि यो एउटा गतिलो पाठ्य सामग्री बन्न सफल भएको छ। त्यस्तै गरेर बौद्ध मार्गीहरूका लागि त आस्थाको प्रतीक हुने नै भयो। हरेक धर्म सम्प्रदायका मानिसहरूलाई आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नु उनीहरूको दायित्व हुन जान्छ र आफ्नो धर्म संस्कृतिसँग सम्बन्धित कलाको जगेर्ना गर्न पनि उनीहरू उद्यत हुन्छन्, लागि परेका हुन्छन्। त्यसैले बौद्ध मार्गीहरूका निम्ति थाङ्का वास्तवमै आस्थाको प्रतीक हो। यो चाहिँ घरमा वा गुम्बामा सजाउने गरिन्छ र घरमा वा गुम्बामा थाङ्का राख्दाखेरि मैले अघि नै पनि भनिसकेँ, अनिष्ट हुँदैन अथवा कुनै किसिमको दुःख आइपर्दैन, शान्तिको भाव सिर्जना हुन्छ भन्ने हेतुले पनि थाङ्कालाई बौद्ध धर्मावलम्बीहरूले, बौद्ध दर्शनसँग सम्बन्धित मानिसहरूले घरमा गुम्बामा सजाउने गर्दछन् भाइ बहिनीहरू। त्यस्तै गरेर यसको अर्को महत्त्व पनि छ। त्यो महत्त्व हो बौद्ध मार्गीहरूको मृत्यु हुँदाखेरि उनीहरूको घरमा जुन देवताको पूजा हुन्छ, कुल देवता भन्छौँ हामी, इष्ट देवता, जुन देवताको पूजा हुन्छ तिनै इष्ट देवता अनुसारको थाङ्का चाहिँ मृतकका घरमा मृतकका नाममा चढाउने प्रचलन छ भाइ बहिनीहरू।
हो यो पनि यस हिसाबले पनि थाङ्काको महत्त्व छ। आफ्ना इष्ट देवता जो हुन् त्यही देवताको चित्र चाहिँ थाङ्कामा उतारेर त्यो थाङ्का चढाउने काम, गुम्बामा चढाउने काम मृतकका नाममा यो गरिन्छ। यो पनि एउटा पाटो हो थाङ्काको महत्त्वलाई उजागर गर्ने भाइ बहिनीहरू। त्यस्तै गरेर पर्यटकले पनि बौद्ध भूमिको चिनोको रूपमा थाङ्का किन्ने चलन अहिले आएको छ। जुनसुकै धर्मका हुन्, जुनसुकै संस्कृति र संस्कारमा हुर्किएका हुन्, अथवा भौगोलिक रूपले जुनसुकै देशमा बसोबास गर्ने हुन्, अथवा एउटै देशमा पनि बस्ने, हिमाल पहाड तराई जहाँसुकै बसोबास गर्ने जोसुकैले पनि आफूले भ्रमण गर्ने सिलसिलामा त्यहाँ पुगेमा बौद्ध विहारहरू, बौद्ध गुम्बाहरू अथवा बुद्ध धर्मसँग सम्बन्धित सङ्ग्रहालयहरू पुग्दा, त्यससँग सम्बन्धित व्यापारिक केन्द्रहरूमा पुग्दाखेरि बुद्ध भूमिको चिनोको रूपमा, नेपाललाई बुद्ध भूमि भनेर पनि चिनिन्छ, गौतम बुद्धको जन्म भएको स्थान यही हो। त्यसैले गर्दा त्यो लुम्बिनी क्षेत्र जसलाई हामी एकदमै पवित्र भूमिका रूपमा चिन्दछौँ, त्यो लगायत अहिले नेपाल अधिराज्यभरि नै विभिन्न ठाउँहरूमा बौद्ध धर्मसँग सम्बन्धित थुप्रै केन्द्रहरू, मठ मन्दिरहरू, विहारहरू निर्माण भएका छन्। हो त्यहाँको चिनो सम्झेर बुद्ध भूमि, नेपाललाई बुद्ध भूमि भनेरै चिनिन्छ, यो देशको चिनो सम्झेर पनि थाङ्का किनेर लैजाने प्रचलन छ। यसबाट विदेशी मुद्रा आर्जन गर्नमा पनि यसले यथेष्ट सहयोग पुर्याएको छ। सस्तो मूल्यमा कम लागतमा तयार पार्न सकिने, मैले अघि नै भने सबैभन्दा महँगो कुरा थाङ्कामा सुन हो, बाँकी अरू कुराहरू सहज ढङ्गले तयार पार्न सकिन्छ। हो त्यस सरल ढङ्गले तयार पार्न सकिने र यसलाई चाहिँ देश विदेशमा प्रचार प्रसार गरेर हाम्रो देशलाई नै चिनाउन सक्ने चित्रकलाका रूपमा पनि थाङ्कालाई लिन सकिन्छ। त्यस्तै गरेर अब मात्रै बौद्ध धर्मावलम्बीको रहेन थाङ्का, सबै धर्मावलम्बीहरू अथवा सबै धर्मका मानिसहरू पनि आफ्ना देवी देवताका, खास गरी हिन्दू धर्ममा कृष्ण लीलालाई पनि थाङ्कामा चित्रण गर्ने कामको सुरुवात भइसकेको छ, त्यो गर्ने गरिन्छ। त्यस्तै गरेर बुद्ध धर्मका देवी देवता बाहेकका नदी नाला, रुख बिरुवा आदिलाई पनि थाङ्कामा प्रस्तुत गर्ने गरिन्छ। यसबाट यो कलाले व्यापकता पाएको हामीले आभास प्राप्त गर्दछौँ र विश्वव्यापी रूपमा थाङ्काको खरिद बिक्री गर्ने व्यापार फस्टाउँदो अवस्थामा रहेको छ भाइ बहिनीहरू। एउटा थप कुरा पनि भनिहालौँ, नेपालमै थाङ्काको सुरुवात पनि नेपालमै भयो, विकास विस्तार पनि भइराखेकै छ। अरू देशहरूले पनि सिकेर यसको निर्माण गर्ने र व्यापार गर्ने काम गर्न थालिसकेका छन्। र अर्को महत्त्वपूर्ण कुरा, विश्वकै सबैभन्दा ठुलो आकारको थाङ्का, त्यो हामी पाठ्यपुस्तकमा सायद भेट्दैनौँ, विश्वकै सबैभन्दा ठुलो आकारको थाङ्का पोखरामा तयार भएर त्यसको प्रदर्शनी पनि गरिसकिएको छ भाइ बहिनीहरू। यो पनि हामी सबै नेपालीका लागि एकदमै गर्वको विषय हो। संसारकै ठुलो थाङ्का अहिलेसम्मको, अब फेरि अर्को मुलुकले बनायो तयार गर्यो भने अलग्गै कुरा हो, तर अहिलेलाई चाहिँ संसारकै ठुलो थाङ्का पोखरामा प्रदर्शनीमा पनि आइसकेको छ। यो पनि यसको महत्त्वलाई झल्काउने एउटा महत्त्वपूर्ण आधार हो र यसको व्यावसायिक महत्त्व चाहिँ दिन प्रतिदिन बढिराखेको छ। यसलाई पट्याएर पनि प्रयोग लैजान सकिने, सजिलैसँग लान सकिने, त्यत्रो धेरै गरुङ्गो भारी पनि यो नहुने, त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ यो जहाँसुकै सजिलैसँग लैजान ल्याउन स्थानान्तरणको पनि कुनै समस्या नहुने भएका कारणले गर्दा पनि यो देश विदेश सबैतिर अत्यन्तै प्रचलित रूपमा अहिले आएको छ र यो फस्टाउँदो अवस्थामा छ यसको व्यापार। यो खास गरी पर्यटकीय स्थलहरू पोखरा, त्यस्तै गरेर लुम्बिनी लगायतका ठाउँहरूमा, काठमाडौँमा चाहिँ यो थाङ्काको व्यवसाय गरेरै बस्ने मानिसहरू प्रशस्तै छन्। त्यहाँनिर व्यावसायिक रूपमा नै उत्पादन सुरु गरिएको छ र पर्यटकहरूको भिड लाग्ने ठाउँहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ यसको व्यापार पनि अत्यन्तै फस्टाउँदो रूपमा अगाडि बढेको हामी देख्न सक्छौँ। अब म भाइ बहिनीहरूलाई यसको निष्कर्षतिर लैजान्छु। यस पाठको निष्कर्षतिर हामीले अहिलेसम्म थाङ्काको परिचय थाहा पायौँ, के हो रहेछ थाङ्का भन्ने कुरा, त्यस्तै गरेर यसमा के कस्ता
रङको संयोजन गर्न सकिँदो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। त्यसै गरेर देवी देवतै पछि अलग अलग रङको प्रयोग गरिँदो रहेछ, सरेस चाहिँदो रहेछ, कमेरो माटो चाहिँदो रहेछ, यी सारा कुराहरू थाहा पायौँ। सेतो कपडामा यसलाई तयार गरिने रहेछ भन्ने कुरा पनि थाहा पायौँ। र यो चाहिँ बौद्ध धर्मावलम्बीहरूका निम्ति त आस्थाको प्रतीक नै भइसक्यो। अरू बाँकीहरूका लागि पनि एउटा कलाको उत्कृष्ट नमुना, बुद्ध दर्शन अध्ययन गर्नेहरूका निम्ति पनि एउटा महत्त्वपूर्ण सामग्री हो भन्ने कुरामा हामीले चर्चा गरिसक्यौँ। अब नेपालको विविधतापूर्ण संस्कृतिको उपजका रूपमा थाङ्कालाई हामीले लिनुपर्दछ। जसरी मिथिला क्षेत्रमा मैथिली चित्रकला अत्यन्तै महत्त्वपूर्ण छ, त्यस्तै गरेर अब थारू समाजमा उसको आफ्नो थारूहरूकै आफ्नै कला संस्कृति होला, हिमाली सभ्यतामा हिमालकै आफ्नै किसिमका कला संस्कृतिहरू होलान्। यो थाङ्का पनि महत्त्वपूर्ण एउटा बौद्ध धर्मावलम्बीहरूका माझमा मात्रै नभएर सम्पूर्ण नेपालीका माझमा एउटा महत्त्वपूर्ण संस्कृतिका रूपमा हुर्किँदै आएको छ। एउटा अभिन्न अङ्ग, नेपाली कला संस्कृतिको अभिन्न अङ्गका रूपमा यसले आफ्नो स्थान राख्न सफल भएको छ। खालि एउटालाई छुट्याइदिएर बाँकी संस्कृतिले मात्रै यो नेपालको संस्कृति पूर्ण हुने होइन। सबै किसिमका जात जाति, सबै किसिमका भाषाभाषी, सबै किसिमका धर्म सम्प्रदायमा चलेका महत्त्वपूर्ण कला संस्कृतिहरूबाट नै सिङ्गो नेपाली संस्कृतिको निर्माण हुने हो। त्यसै कारणले गर्दा पनि एउटा अभिन्न संस्कृतिका रूपमा, कला संस्कृतिका रूपमा यो थाङ्कालाई लिन सकिन्छ। यस्ता विभिन्न खालका कला र संस्कृतिको मेलबाट नै नेपाली कला संस्कृतिले पूर्णता पाउने हो। मैले अघि नै पनि भने, पश्चिमको आफ्नै कला होला, पूर्वको आफ्नै कला होला, उत्तरको आफ्नै होला, दक्षिणको आफ्नै होला, तर चारैतिरको कला संस्कृतिको मेल बिना नेपाली कला संस्कृति फस्टाउने, फैलिने, झाँगिने मौका पाउँदैन। त्यसैले पनि यो एउटा अभिन्न अङ्ग हो। थाङ्काको धार्मिक, सांस्कृतिक र व्यावसायिक महत्त्व छ। आय आर्जनको महत्त्वपूर्ण पाटोका रूपमा पनि अहिले यो विकसित भइसकेको छ। एकातिर धर्म संस्कृतिको जगेर्ना गरेको छ यसले, बौद्ध धर्म दर्शनलाई चिनाउने काम गरेको छ। अर्कातिर व्यावसायिक सफलताको सिँढी पनि थाङ्का चित्रकलाले उक्लिरहेको अवस्था हामी देख्न सक्छौँ। र यो नेपालको मौलिक उत्पादन हो भाइ बहिनीहरू। मैले अघि नै पनि भने, जन्म पनि यहीँ भयो, विस्तार पनि यहीँ भइरहेको छ, विकास र विस्तार पनि। त्यसैले यो मौलिक उत्पादन हो, हाम्रो आफ्नो उत्पादन हो। थाङ्का भनेको ज्ञान र ध्यानको स्रोत पनि हो। यो बौद्ध दर्शनको ज्ञान ध्यानका लागि एउटा स्रोतको रूपमा पनि महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरेको छ। त्यसै गरी म निष्कर्षमै जाँदैछु। नेपाललाई विश्वमा चिनाउने एउटा सांस्कृतिक कलाका रूपमा यसलाई हामीले लिनुपर्दछ। थाङ्का भन्ने बित्तिकै नेपालसँग नाम जोडिन आउँछ। त्यस्तै गरेर थाङ्का भन्ने बित्तिकै बुद्ध दर्शन र बुद्ध धर्मसँग जोडिन आउँछ। र थाङ्का भन्ने बित्तिकै हामी नेपालीको संस्कृति भन्ने कुरा झल्कन्छ। यसैले विश्वमा चिनाउने एउटा हतियारका रूपमा पनि थाङ्का चित्रकलाले स्थान जमाउन सफल भएको छ भाइ बहिनीहरू। त्यस्तै गरेर यस कलाको प्राचीन महत्त्वलाई कायम राखेर अब संरक्षण र सम्वर्धनमा चाहिँ हामी सबै लाग्ने हो भने पक्कै पनि यो महत्त्वपूर्ण कला संस्कृतिका रूपमा देखिन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन भाइ बहिनीहरू। हामीले यसलाई चाहिँ सम्वर्धन, संरक्षण गर्नुपर्नेछ, विकास विस्तार गर्नुपर्नेछ। यससँग सम्बन्धित कुराहरूलाई अझै उजागर गर्नुपर्नेछ। यसलाई संसार सामु अझै व्यापक रूपमा चिनाउनका निम्ति प्रचार प्रसार गर्नदेखि लिएर, सरकारी तवरदेखि लिएर सम्पूर्णले यसलाई चाहिँ व्यक्तिले, समाजले र सिङ्गो राष्ट्रले नै यसको सम्वर्धन र संरक्षणका लागि महत्त्वपूर्ण कदम चाल्न सकेका खण्डमा पक्कै पनि यो हाम्रा लागि एउटा उपयोगी कला, उपयोगी संस्कृतिका रूपमा सदा सर्वदा रहिरहनेछ भाइ बहिनीहरू। भाइ बहिनीहरू, आज हामीले थाङ्का शीर्षक निबन्धको भावबोध गर्ने काम गऱ्यौँ। यो थाङ्का के हो, कसरी बनाइन्छ र यसको के महत्त्व छ भन्ने कुराका बारेमा पक्कै पनि भाइ बहिनीहरूले केही कुरा जानकारी प्राप्त गर्नुभयो। बाँकी कुरा आफैले भाइ बहिनीहरूले पाठ 4 पेज नम्बर 28 देखि हेर्न सक्नुहुन्छ, 32 पेज नम्बरसम्म
यो निबन्धलाई र त्यहाँबाट पनि धेरै कुराहरू जानकारी प्राप्त गर्नुहुन्छ र विभिन्न ठाउँमा यदि बुद्ध धर्मसँग सम्बन्धित ठाउँहरू घुम्न फिर्न तपाईँहरू कहिले जानुभयो भने त्यस ठाउँमा पनि थाङ्काहरू झुन्ड्याइएको हुन्छ। ती थाङ्काहरूलाई चाहिँ हेरेर त्यहाँनिर के कस्तो कला संयोजन गरिएको छ, के कुराहरू त्यहाँ रहेछन् भन्ने कुराहरूका बारेमा प्रष्ट जानकारी यहाँहरूले हासिल गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अब हामी लगभग आजको कक्षाको पनि अन्त्यमा र अहिलेलाई रेडियो स्कुलको पनि अन्त्य दिनमा आइसकेका छौँ। म तपाईँहरूकै नेपाली शिक्षक इन्दिरा महर्षि आजसम्म जम्मा 10वटा कक्षा यहाँहरूलाई प्रस्तुत गरेँ। यहाँहरूले मलाई भेटेरै अथवा फोन मार्फत अथवा म्यासेज मार्फत जसले जिज्ञासा राख्नुभयो त्यसको समाधान गर्ने कोसिस सकभर मैले गरिरहेकै छु र अब कक्षा कोठामा गएर अन्तर्क्रियात्मक ढङ्गले पनि हामी कक्षालाई अगाडि चाँडै नै बढाउन सकौँला भन्ने कुरामा आशावादी बनौँ। रेडियो स्कुलमा सहजीकरण गर्नका लागि यो जुन अवसर प्रदान गर्यो बराह क्षेत्र नगरपालिका, त्यस्तै गरेर प्लान नेपाल र आरएसडिसीले यो सहजीकरण गर्ने अवसर प्रदान गरेका छ, यसका लागि हार्दिक आभार। त्यस्तै गरेर इटरी एफएमको सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद र खास गरी प्रविधिमा सहयोग गर्ने भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको कक्षाबाट बिदा चाहन्छु। हवस् त, नमस्कार। अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। यो हो इटहरी एफएम 92.5 मेगाहर्ज। दुनिया नै यति बेला विश्वव्यापी महामारी कोरोना भाइरसबाट त्रसित छ। यस विषम परिस्थितिको सामना गर्न हामी तपाईको स्वस्थ जीवनको कामना गर्दछौं। सुरक्षित रूपमा घरमै बसौं। भोलिको सुनौलो दिन प्रति